स्थानीय तह निर्वाचनमा दलहरूद्वारा विद्यालय निर्माणदेखि अस्पतालसम्म सडकदेखि रेलसम्मका अर्बौं रुपैयाँका परियोजना घोषणा स्रोत र कार्यान्वयनको पाटोमा भने मौन। जनकपुर उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनमा बागी उम्मेदवारीको चर्चा बढी, दल बाहिरका उम्मेद्वारको प्रतिस्पर्धा रोचक बन्दै। स्थानीय तहको निर्वाचनमा मतदान गर्ने व्यवस्था सहज हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूको माग कानुनी व्यवस्था नभएको निर्वाचन आयोगको भनाई। नाजी शासनकालमा भएका युद्ध अपराधको जरिवाना माग्दै इटलीमा परेका मुद्दा विरुद्ध जर्मनीद्वारा राष्ट्रसङ्घीय उच्च अदालतमा मुद्दा दायर। र स्पेनिस ला लिगा फुटबलको उपाधि रियल मड्रिडलाई स्पेनियल 4-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले विद्यालयदेखि अस्पतालसम्म, सडकदेखि रेलवेसम्म अर्बौंका परियोजना घोषणा गरेका छन्, तर स्रोत जुटाउने भन्दा अनुमान समेत प्रस्तुत गरेका छन्। घोषित कार्यक्रमका लागि बजेटको जोहो कुन स्रोतबाट गर्ने, जनशक्ति व्यवस्था कसरी हुन्छ सोधखोज गर्दा पनि नेताहरूले बताउन सकेनन्। सर्वांगीण विकास अध्ययन केन्द्रका कार्यकारी निर्देशक विश्वास गौचन दलको चुनावी घोषणापत्र केही महत्वाकांक्षी हुनु स्वाभाविक भए पनि अविश्वसनीय नै हुने गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, घोषणापत्रका विषय कार्यान्वयन हुने खालका भन्दा पनि इच्छा सूची जस्ता छन्। दलहरू आफूले घोषणा गरेका कार्यक्रमप्रति जवाफदेही हुनु परेको पनि छैन, त्यसैले जे लेखिदिए पनि हुन्छ भन्ने भएको छ। गौचनका अनुसार संसदले पारित गरेको र संसदप्रति जवाफदेही हुने बजेट समेत कार्यान्वयन हुन नसक्ने देशमा घोषणापत्र कार्यान्वयन होला भनेर विश्वास गर्न गाह्रो छ। पूर्व अर्थमन्त्री शंकर कोइराला कुनै पनि राजनीतिक दलले घोषणा गरेका कार्यक्रम कार्यान्वयन हुनेमा आशावादी हुनुहुन्न। उहाँ भन्नुहुन्छ, घोषणापत्र मा राखेका विषय सुन्दर छन्, तर कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा घोषणा पत्रले बोल्दैन। कार्यान्वयन नभएमा अर्थ छैन। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कांग्रेसले महामन्त्री गगन थापाको नेतृत्वमा 1 महिना अघि घोषणापत्र निर्माण समिति गठन गरेका थिए। माओवादीले त घोषणापत्र नै बनाएको छैन। अन्य दलको घोषणापत्र कसको नेतृत्वमा तयार पारिएको भन्ने सार्वजनिक समेत गरेका छैनन्। अस्ट्रेलिया स्थित मोनास विश्वविद्यालयमा राजनीतिक दलको घोषणापत्रमा विद्यावारिधि गरिरहेका पंकज अधिकारीले भन्नुभयो, राजनीतिक दलका घोषणापत्र आलङ्कारिक छन्। उहाँका अनुसार घोषणापत्रमा स्थानीय सरकारको 5 वर्षे कार्य सम्पादनको मनोगत विश्लेषण, राष्ट्रिय नीतिमा बढी छलफल, तर स्थानीय सरकारको आर्थिक राजनीतिक विश्लेषण न्यून छ। हुन पनि कांग्रेसले 1 वर्षभित्र सबै आवश्यक कानून निर्माण गर्न स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने भनेको छ र त्यसमा अनुसूची 8 र अनुसूची 9 मा रहेका कुन कुन अधिकार अहिलेसम्म अभ्यास भएको छैन, कुन ऐन वा कानूनले गर्दा कार्यान्वयन गर्न अन्यल छ र 2072 पछि बनेको कुन कानून पर्याप्त छैन भन्ने विषय समेटिएको छैन। विद्यालय, अस्पताल, सडक पूर्वाधारको घोषणा गरिएको छ, तर त्यसका लागि बजेट कति चाहिन्छ र जोहो कसरी हुन्छ भनेर अनुमान समेत किन गरिएन। कांग्रेसको घोषणापत्र तयारी समितिका सदस्य गेजा शर्मा वागले भन्नुहुन्छ, ठ्याक्कै यति नै खर्च लाग्छ भन्दा पनि हामीले स्थानीय तह मार्फत कार्यान्वयन गर्न सकिने मात्रै योजना ल्याएका छौं। एमालेको घोषणापत्र निर्माणमा संलग्न बुद्धिजीवी परिषदका अध्यक्ष दिनेश देवकोटाले सबै कार्यक्रम 1 वर्षमा कार्यान्वयन नहुने र केही नीतिगत निर्णयबाट हुने भएकाले 1 वर्षमा कति खर्च हुन्छ भन्न नसकिने बताउनुभयो। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचन सम्मुखमै आइपुग्दा अपाङ्गता भएका व्यक्तिहरूले आफूहरूको मतदान प्रक्रिया सहज हुनुपर्ने माग गरेका छन्। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई अघिल्लो निर्वाचनमा सुविधा नभएकाले आगामी निर्वाचनमा सहज मतदानको व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। अपाङ्गता भएकाको माग सम्बोधनका लागि कानुनी व्यवस्था नभएको भन्दै निर्वाचन आयोग भने मूक दर्शक बनेको छ। राजनीतिक नेतृत्वबाट नै ध्यान नपुगेकाले अपाङ्गता भएका व्यक्तिको समस्या समाधान हुन सकेको छैन। बिहान सखारै चुनावी प्रचारमा निस्कन लागेका मेयरका प्रतिस्पर्धी मनोज शाह आफूलाई बागी उम्मेद्वार भन्न रुचाउँदैनन्। विगतमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ निर्वाचनमा सबभन्दा ठूलो समस्या भनेको मतदान केन्द्र हो। अपाङ्गता भएका व्यक्तिहरू मतदान केन्द्रसम्म पुग्न नसक्ने, अनि मतदान केन्द्र त्यो जुन मतपेटिका छ त्यो माथिल्लो अलि हाइटमा हुने, अनि ती कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचनमा सहभागी हुन धेरै गाह्रो छ। म चाहिँ निलो कार्ड हो, म व्हिलचेयर युजर हो। निर्वाचन केन्द्रमा जानलाई म आफैलाई अप्ठ्यारो छ। व्हिलचेयर गुडाएर कति ठाउँमा व्हिलचेयर
उक्लिन नसक्ने, र्याम्पहरू नहुने, अनि भर्याङका खुड्किलाहरू हुने, अनि स्कुलका गेटहरूमा विद्यालयमा भएका उसमा गेटहरूमा चाहिँ अपाङ्ग मैत्री अहिले पनि नभएको अवस्थाले गर्दा हामीलाई धेरै गाह्रो। अपाङ्ग सेवा संघ बाराका अध्यक्ष धनप्रसाद बजगाईको यो भनाइले अपाङ्गता भएका व्यक्तिहरू नजिकिँदो चुनावमा सहज रूपमा मतदान गर्न पाइनेमा दुविधामा रहेको संकेत गर्छ। मुलुकभर करिब 30 लाखको संख्यामा अपाङ्गता भएका व्यक्ति रहेको राष्ट्रिय अपाङ्ग महासंघको अनुमान छ। विशेष गरी दृष्टिविहीन वा सुस्त श्रवण शक्ति भएकाहरूका लागि मतदान प्रक्रिया थप जटिल हुने गरेको उनीहरूको भनाइ छ। मतदान प्रक्रियामा दोस्रो व्यक्तिको सहारा लिनुपर्ने भएकाले मतको दुरुपयोग हुन सक्ने भए आफूहरूमा रहेको दृष्टिविहीनहरू बताउँछन्। राष्ट्रिय अपाङ्ग महासंघ मध्य प्रदेशकी सहसचिव अन्जु धिताल भन्छन्, विशेष सम्बन्धित अपाङ्गता भएको व्यक्तिहरूको बाहिरी पहुँच हुँदैन। पहुँच नभएको हुँदाखेरि उसलाई एउटामा आस्था छ, परिवारलाई अर्कोमा आस्था छ भनेदेखि परिवारको दबावमा, करमा, परिवारको रहरमा पनि दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूले आफूले चाहेको ठाउँमा चाहिँ मतदान गर्न पाइरहेको हुँदैन। राष्ट्रिय अपाङ्ग महासंघको चाहिँ अधिवेशनमा चाहिँ सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरूले आफैले मतदान गर्न पाउँथे होइन। हो त्यस्तै खालको व्यवस्था चाहिँ विद्युतीय मतदान चाहिँ भइदियो भनेदेखि चाहिँ अब त्यो चाहिँ राम्रो हुन्थ्यो। स्थानीय तह निर्वाचन ऐनमा दृष्टिविहीन, शारीरिक अशक्तता, अपाङ्ग भई आफै मतदान गर्न नसक्नेले परिवारका एक सदस्य वा मतदान अधिकृतको सहायतामा इच्छाएको उम्मेद्वारलाई मत गर्न सकिने व्यवस्था छ। यस अर्थमा अपाङ्गता भएका व्यक्तिहरू मतदानका लागि मात्र प्रयोग हुने गरेको उनीहरूको गुनासो छ। जनप्रतिनिधिका रूपमा समेत अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने नेपाल अपाङ्ग महिला संघीय अध्यक्ष टिका दाहाल बताउँछिन्। भोटरको रूपमा मात्र युज हुने, निर्वाचनको बेलामा चाहिँ एकदम तानातान गर्ने, मेरो र तेरो भन्ने, अब कतिपय प्रलोभनहरू पनि देखाउने, तर अघि पछि चाहिँ अपाङ्गताको मुद्दाहरूमा पटक्कै वास्ता नगर्ने राजनीतिक दलको नेताहरूले पनि टिपेर गइसकेपछि पनि अपाङ्गताको सवालहरूलाई चाहिँ एकदमै प्रायोरिटीमा नराख्ने। त्यसमा पनि अब अपाङ्गता भएको महिला बालिकाहरूको हकमा त झन् उनीहरू यसै पनि घरभित्र या बाहिर हिंसाको जोखिममा छन्, उनीहरूको कुराहरू पनि नउठ्ने र झन् बढी विभेदमा पारिएको अवस्थाहरू चाहिँ हामीले देख्न सक्छौँ। निर्वाचन आयोगले अपाङ्गता भएको व्यक्तिका लागि सवारी साधनको व्यवस्था गर्दै आएको छ। मतदानका क्रममा लाइन बस्नु नपर्ने लगायतका विविध सुविधा निर्वाचन आयोगले उपलब्ध गराए पनि पर्याप्त भने नभएको राष्ट्रिय अपाङ्ग महासंघको गुनासो छ। महासंघका अध्यक्ष मित्रलाल शर्मा भन्छन्, होचापुरका व्यक्तिहरूले पनि मतदान गर्नुपर्ने हुन्छ। त्यसकारणले ती मत पेटिकाहरू अग्लो ठाउँमा राखिने, व्हीलचेयर, ट्राइसाइकल, बैशाखी आदिका सहायक सामग्री प्रयोग गर्नुपर्ने व्यक्तिहरूलाई अनुकूल हुने गरी मतदान स्थलहरू, मतदान केन्द्रहरू छनौट भएको स्थिति थिएन। त्यसले पनि समस्या परेको थियो। अपाङ्गता भएको व्यक्तिलाई मतदानका क्रममा हुने गरेका असुविधा परिपूर्ति बारे निर्वाचन आयोग भने मुख दर्शक बनेर बसेको देखिएको छ। राजनीतिक नेतृत्वबाट नै हात बाँधिदिएकाले सेवा सुविधा वृद्धि गर्न आफ्नो भूमिका नहुने आयोगको तर्क छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्, अहिलेको मौजुदा स्रोत साधनले त अरू थप केही व्यवस्था हुन सकिँदैन। के उहाँहरूले आफ्नो परिवारको लागि सदस्यलाई विश्वास गर्नु पर्यो, होइन भने निर्वाचन आयोगलाई विश्वास गर्नु पर्यो। निर्वाचन आयोगको मतदान अधिकृत भनेको अब हर तरहले उहाँ निष्पक्ष हुनुपर्छ, त्यो विश्वास गर्नु पर्यो होइन। र इभिएम मेसिन प्रयोग नगर्दासम्म त्यो समस्या चाहिँ रहिरहन्छ। इभी मेसिनको लागि बाध्यकारी अवस्था के हो? मेसिन कुन चाहिँ प्रयोग गर्ने भने त्यसको प्रमाणीकरणको विषय अनि स्रोत जुटाउने कुराहरू, राजनीतिक दलहरू सहमत हुनुपर्ने कुराहरू यी भइसकेपछि मात्रै आयोगले गर्न सक्ने कुरा हुन्छ। अहिले तत्काललाई त त्यो सम्भव देखिँदैन। अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापन सहज बनाउने विषय यसै पनि राज्यको प्राथमिकतामा पर्न नसकेको गुनासो आइरहन्छ। यस्तो अवस्थामा सहज रूपमा मतदान गर्ने आफ्नो सार्वभौम अधिकारबाट समेत वञ्चित गरिएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। सम्मुखमा आएको चुनावमा समान र सहज सुविधाका लागि सरोकारवाला निकायले ख्याल गर्नुपर्ने उनीहरूको माग छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। विश्व सम्पदा सूचीमा सूचीकृत हुने क्रममा रहेको काभ्रेको पनौती नगरपालिका पछिल्लो समय पर्यटकीय हबको रूपमा चिनिँदै आएको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगरका रूपमा चिनिँदै आए पनि पनौती नगरपालिका विकास आयोजनामा भने पछि परेको स्थानीयको गुनासो छ। अर्जुन आचार्य, पनौती नगरपालिका 6 नम्बरबाट राम्रो काम गर्ने, सबै कुराको सुविधा दिने, सबैको दुःख मर्का बुझ्ने, रोगीहरू असहायहरूको सेवा गर्ने, राम्रो काम गर्ने, गाउँ टोल सहर सबैमा उनीहरू ध्यान दृष्टि दिने, त्यस्तो चाहिँ अब जनप्रतिनिधिहरू आउँदाखेरि चाहिँ सबैले चाहिँ चुनेर आए। हामी खुसी। ज्ञानमा श्रेष्ठ, पनौती नगरपालिका वडा नम्बर 5 मा बस्छु। आफ्नो ठाउँहरूको टोलहरूको विकास होस्, राम्रो गरून्, त्यही त हो नि। हामीलाई चाहिएकै धारा, पानी, कुवा होइन, त्यस्तो बाटो सुविधा सम्पन्न होस् भन्ने नै चाहन्छु। पनौती पालिका वडा नम्बर 6 मा बस्छु। राम्रो विकास गर्ने होस्, राम्रो जनता राम्रो काम गर्ने होस् भने
पनौती सांस्कृतिक सम्पदाले धनी भए पनि यसको संरक्षण र प्रचार प्रसार हुन सकेको छैन। सो क्षेत्रलाई गुमनाम हुनबाट रोक्न केही स्थानीय बासिन्दाले पहल भने गरेका छन्। पनौतीले विदेशी भन्दा पनि आन्तरिक पर्यटकको आगमन पर्खिरहेको स्थानीयवासी बताउँछन्। पर्यटकले घुम्नका लागि त्रिवेणी घाट, इन्द्रेश्वर सम्पदा क्षेत्र, भालेश्वर, गोरखनाथ मन्दिर लगायत धार्मिक स्थल प्रख्यात छन्। पर्यटक आकर्षित गर्न 12 वर्षे मकर मेला, पनौती जात्रा, नमोबुद्ध जात्रा, हरिसिद्धि, माधव नारायण आदि पर्वहरू सञ्चालनका लागि स्थानीयवासीले अक्षय कोषको स्थापना समेत गरेका छन्। यस पटकको स्थानीय तहको चुनावमा गठबन्धनबाट कंग्रेसका उम्मेद्वार रामशरण भण्डारी पनौती क्षेत्रको समग्र विकासमा आफूले ध्यान दिने बताउँछन्। यो नगर कृषि नगरी पनि हो, यो नगर धार्मिक नगरी पनि हो। कृषि नगर भएको हुनाले यहाँ भएका कृषि क्षेत्रहरूलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ र विश्व सम्पदा सूचीमा सूचीकृत हुन लागिरहेको यो पुण्यभूमि पनौती, यसलाई हामीले धार्मिक पर्यटनको रूपबाट नि अगाडि बढाउन सक्छौँ। त्यसैगरी पर्यटनमा पनि भरपूर सम्भाव्यताहरू छ। दोस्रो अब शिक्षा, सामुदायिक शिक्षालाई चाहिँ आधुनिक शिक्षामा लैजाने मेरो एजेन्डा हो। शिक्षा र स्वास्थ्य भने उसको जन्मसिद्ध अधिकार हो र त्यो स्वास्थ्यमा देखेको अहिले यो व्यथितिहरू पनौती नगरमा देखेको आर्थिक शासनहीनता, यसलाई अब सिधा अर्थमा भन्नुपर्दा भ्रष्टाचार, यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। नगरवासीहरूलाई दिने, यहाँको निरपेक्ष नागरिकहरूलाई दिने सेवा सुविधालाई पारदर्शी ढङ्गबाट हामीले उपलब्ध गराउन सक्नुपर्छ। पनौती क्षेत्रमा शहीद पार्कहरू, काभ्रे भ्याली एकीकृत खानेपानी आयोजना, पनौती रंगशाला, पुण्यमाता करिडोर लगायतका विभिन्न ठूला आयोजनाहरूको निर्माण कार्य सुरुवाती चरणमा छ। पनौतीमा विभिन्न दलका गरी 9 जनाले मेयर पदमा उम्मेद्वारी दिएका छन्। सबैले आफ्नो एजेन्डाहरू अघि सारेका छन्। विपक्षी दल एमालेबाट मेयर पदमा उम्मेद्वारी दिएका भीमप्रसाद नेउपान्यले यस अघिको कार्यकालमा अपूर्ण रहेका धेरै कामलाई पूर्णता दिने बताउँछन्। अघिल्लो चरणमा सुरु गरेका केही कामहरू हाम्रा बाँकी छन्। पनौती नगरपालिका हो, फेरि पनि यो गाउँ विकसित नगरपालिका हो। गाउँको संख्या धेरै छ। गाउँ धेरै भएको नाताले कृषि र पशुपालनलाई हामीले वैज्ञानिकरण गरेर जानुपर्ने छ। खेती प्रणालीलाई वैज्ञानिक गरेर जानुपर्ने छ। बेमौसमी तरकारी खेतलाई प्राथमिकता लानुपर्ने छ। खाडी मुलुकमा जाने युवाहरूलाई हामीले यहीँ रोकेर रोजगारी सिर्जना गर्नु परिस्थिति, यो काम हामी गर्छौँ। एउटा दोस्रो, यो पनौती सहर पुरानो सहर हो, यसलाई चाहिँ विश्व सम्पदा सूची गरेर धार्मिक पर्यटनलाई प्राथमिकता लिएर जान सकियो र यी हाइवेहरूलाई चाहिँ व्यवस्थित ढङ्गले बनाउन सकियो भने मेरो विचारमा पनौतीका जनताहरूको समृद्धि प्राप्त हुन्छ। यिनका चाहिँ ओठमा हाँसो आउने खालको परिस्थिति सिर्जना हुन्छ। त्यो काम हामी जनप्रतिनिधिहरूले गर्छौँ। यिनी 5-7 वटै नयाँ काम हुन्, त्यसलाई हामी आगामी 5 वर्षमा सम्पन्न गर्छौँ भनेर हामी लागिरहेका छौँ। 12 वटा वडा रहेको नगर कृषिका लागि पनि उत्तिकै प्रख्यात छ। पनौतीलाई आलुको पकेट क्षेत्र पनि मानिन्छ। यस्तै ऐतिहासिक, धार्मिक, पर्यटकीय नगर, व्यवस्थित बस्ती विकास, रोजगार सृजना, गुणस्तरीय शिक्षा, स्वास्थ्यलाई प्राथमिकताका साथ अघि बढाउन सके नगरले विकासमा फड्को मार्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मध्य प्रदेशको राजधानी शहर जनकपुर उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनमा बागी उम्मेदवारीको चर्चाले बढी महत्व पाएको छ। सत्तारूढ गठबन्धन र प्रतिपक्षी एमाले दुवैका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी परेको छ। विगतमा पनि बागी उम्मेद्वारले चुनाव जितेको इतिहासका कारण यो पटक निर्वाचनमा पनि दल बाहिरका उम्मेद्वारको प्रतिस्पर्धा हेर्न लायक हुने देखिएको छ। बिहान सखारै चुनावी प्रचारमा निस्कन लागेका मेयरका प्रतिस्पर्धी मनोज शाह आफूलाई बागी उम्मेद्वार भन्न रुचाउँदैनन्। गठबन्धनमा सहमति गरेर टिकट नपाएपछि पार्टी नेतृत्वसँग रुष्ट भएका उनले भने, बागी भनेको के हुन्छ भने छाबाट लडेका मान्छे त्यसको विपरीतमा या विरुद्धमार्गको मान्छे लड्छ भने त्यसलाई बागी भनिन्छ। यो जनकपुर धाम उपमहानगरपालिकामा नेपाली कांग्रेसले उम्मेदवारै दिएको छैन र म आधिकारिक उम्मेदवार हुँ। मसँग छाप मात्रै छैन, चेहरा उही छ, विचार उही छ, सिद्धान्त उही छ। यो गाछी छाप मात्रै शेरबहादुरजीले यो गठबन्धनले गर्दा
मध्य प्रदेशको राजधानी जनकपुर धाम जहाँबाट काङ्ग्रेस समाप्त गर्ने प्रयास गरिरहनु भएको छ, जो आफूलाई सच्चा काङ्ग्रेसी भनिरहनु भएको छ, उहाँहरू बागी हुनुभएको छ। 3 दशक भन्दा बढी समय कांग्रेसको राजनीति गरेका मनोज शाह टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिन पुगेका हुन्। अघिल्लो पटक पनि निर्वाचन हारेका मनोज शाहले बागी उम्मेदवारी दिँदै धार्मिक र सांस्कृतिक शहर जनकपुरको समग्र विकास आफ्नो एजेन्डा भएको बताएका छन्। उनी भन्छन्, मेयरको प्रथम कर्तव्य हुन जान्छ कि जो सहरको तपाईँ मेयर बन्दै हुनुहुन्छ त्योको कुना काप्चादेखि हरेक ठाउँको सबभन्दा क्लिन गर्नु, बिहान बिहान झाडु लगाउनु पर्यो र सम्पूर्ण सहरलाई सफा राख्नु पर्यो। कुनै पनि सिटीलाई सफा राख्नु हाम्रो मेयरको प्रमुख कर्तव्य बुझ्न जान्दछ। हामी सबभन्दा पहिले त्यही काम गर्नेछौँ। यो अहिले 1 वर्षभित्र हामीले सिनेटी ल्यान्डफिल साइट बनाउनु छ। गठबन्धनको सहमति अनुसार जनता समाजवादी पार्टीबाट अहिलेका मेयर लाल किशोर शाह फेरि निर्वाचनमा होमिएका छन्। अघिल्लो पटक तत्कालीन राष्ट्रिय जनता पार्टीबाट निर्वाचन जितेका लाल किशोर शाह अहिले जसपाका अध्यक्ष उपेन्द्र यादवको रोजाइमा पर्दै गठबन्धनको साझा उम्मेद्वार बनेका हुन्। पछिल्लो कार्यकालमा गर्न नसकेको काम पूरा गर्न आफू फेरि मेयर बन्ने तयारीमा जुटेको उनको भनाइ छ। कर लगत समेत खडा गरेर सम्पूर्ण प्रक्रियाहरू पूरा गरेर जानकी मन्दिरको सिस्टम पनि जुन यहाँ चाहिँ गुरु परम्पराको परम्परा छ त्यसलाई कायम राख्दै एउटा क्षेत्र चाहिँ हामीले अहिले तात्काललाई दिएका छौँ। त्यो सबै सरकारले स्वीकार गरेको छ। आउने 5 वर्षमा विश्व सम्पदा सूचीमा स्वीकृत भएको चाहिँ जो जान्छ यो चाहिँ मेरो विश्वास छ र यसलाई चाहिँ स्मार्ट सिटीको पूर्वाधार हामी एउटा सामान्य पूर्वाधार हामी खडा गरेछौँ। यो स्मार्ट सिटीको पूर्वाधार हामी खडा गरिहाल्छौँ। एमालेबाट शिवशंकर शाहले उम्मेदवारी दिएपछि रुष्ट भएका एमालेकै नेता रामदेव शाहले मेयरका लागि बागी उम्मेदवारी दिएका छन्। व्यवसायी समेत रहेका एमालेका नेता शिवशंकर शाह गठबन्धन वा बागी उम्मेदवारीले आफूलाई फरक नपार्ने दावी गरेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै उनले भने, हैन एमालेबाट बागी उम्मेदवारी त मलाई थाहा भएन कहाँ परेको छ, हामीले हेर्न पनि हेरेका छैनौँ। गठबन्धनबाट त बागी छ, गठबन्धन त ठगबन्धन, गठबन्धनको त अस्तित्वै छैन। गठबन्धनमा जुन उम्मेदवार छन् जहाँ पनि गइरहेछन् त्यसलाई जनताले बहिष्कारै गरिरहेछन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर एमाले प्रवेश गरे पनि मेयरको टिकट नपाएपछि जानकी राम शाहले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरी समेत प्रतिस्पर्धामा छन्। जनकपुरमा मेयरका लागि 39 जनाको उम्मेदवारी परेको छ, तर धेरै उम्मेदवारको खासै चर्चा भएको पाइँदैन। जनकपुरलाई अघि बढाउन आफू सक्षम रहेको दावी सबै जसो उम्मेदवारले गरेका छन्। ती मध्येका एक एमालेका उम्मेदवार शिवशंकर भन्छन्, मैले परिचालना गरेको जनकपुर धाम उपमहानगरपालिका विश्व स्तरीय पर्यटकीय सहरको रूपमा विकसित हुन्छ। कृषि बेस्ड औद्योगिक करिडोरको पनि रोजगार सृजना सहितको विकासशील सहरको रूपमा हामी हेर्दैछौँ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि, एमालेका नेता रघुवीर महासेठ र लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोको प्रभाव रहेको भनिएको जनकपुरको चुनावी समीकरण स्वाभाविक रूपमा रोचक मानिएको छ। केन्द्रीय नेताको प्रभाव अनि स्थानीय तहमा भएका पार्टी परिवर्तनसँगै टिकट वितरणले जन्माएको असन्तुष्टिका बीच जनकपुरका मतदाताको रोजाइ भोटमा कसरी प्रतिबिम्बित हुन्छ त्यसका लागि अब झण्डै 2 साता कुर्नु पर्नेछ। त्यसमाथि बागी र स्वतन्त्र उम्मेदवारले जनकपुरमा चुनाव जित्ने गरेको विगतलाई यहाँका मतदाताले स्मरण गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि अजित तिवारीका साथमा अनिल बोगटी, जनकपुर धाम। कान्तिपुर सविस्तार। धार्मिक र सांस्कृतिक महत्व बोकेको मध्य प्रदेशको राजधानी जनकपुर धाममा यति बेला चुनावी सरगर्मी बढेको छ। नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त हुँदा स्थानीय भने जनकपुरको विकासका विषयमा चिन्तित छन्। यत्रतत्र छरिएका फोहोरको व्यवस्थापन र अव्यवस्थित बजारलाई आगामी नेतृत्वले सुधार गर्ने स्थानीयवासीले अपेक्षा राखेका छन्। जनकपुरका मतदातालाई सहकर्मी सन्तोष गन्धर्वले आफ्नो सहर कस्तो भएको हेर्न चाहनुहुन्छ भनेर सोधेका थिए। मेरो नाम महादेव मुखिया, उत्तिमपुर वार्ड नम्बर 4 जनकपुरै पर्छ। काम त राम्रो गरिरहेको छैन, सबै ठकेर नै खाइरहेको छ। जनताहरूलाई पनि दुःख पीडा परिरहेको छ। जनताले त भोट दिन्छ। योगेन्द्र शाह, वार्ड नम्बर 2। त्यो पुरानो आउनु हुँदैन, नयाँ आओस्, विकास गरोस्, जनताको दुःख दर्द बुझ्ने खाले व्यक्ति आओस्। नौलो आएपछि नौलो किसिमको सोच विचार हुन्छ उनीहरूको, हैन। पुरानै किसिमले आयो भने त्यो पुरानोबाट केही हुने होइन। दामोदर खनाल 2 नम्बर पार्टीले सुन्नुपर्छ। किनभनेदेखि यहाँ पार्टीले नै गर्दाखेरि यो डिस्टर्ब भइरहेको छ, जनकपुरको विकास हुन पाइरहेको छैन।
मेरो नाम अलाउद्दिन साफी हो, जनपा वार्ड नम्बर 1। समस्या जति भने पनि कमै जस्तो लाग्छ मलाई। समस्याले यो ग्रसित भएको ठाउँ हो। यहाँ 5 वर्षमा बस आफ्नो फाइदाको सेवा अरू केही गर्न सकेन। एउटा यसलाई राजनीतिलाई यसलाई व्यवसायीकरण बनाएको छ। मेरो नाम श्रवण बस्नेत, जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 3। यो कुनै ठाउँमा त्यो हिँड्ने बाटोमा दोकानहरू राखेको छ, हस्पिटलहरूमा यति अप्ठ्यारो हुन्छ, त्यहाँनिर जानकी मन्दिरनेरि हुन्छ। त्यो सब कुराहरू अलिकति र यो टोयलेटहरू पनि ठाउँ ठाउँमा बनाइदिनु। बाहिरको मान्छे आउँदाखेरि, काठमाडौँको मान्छे आउँछ, इन्डियाबाट मान्छे आउँदाखेरि टोयलेट बनाइदिनु पर्ने। गर्मीको समयमा मान्छेलाई पानी खानको लागि पनि अलिक अप्ठ्यारो छ। केही कुराहरू त नि, अरू त बाटोघाटो त सब पनि नै सकेको छ। सरकारले सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति दाबी गर्दै आए पनि अनौपचारिक तथा स्वरोजगारको क्षेत्रमा करिब 44 लाख श्रमिक सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि अनौपचारिक र स्वरोजगारको क्षेत्रलाई समेट्ने योजना बनाउन सकेको छैन। 2075 मङ्सिर 10 गते औपचारिक क्षेत्रमा कार्यरत श्रमिक भने सामाजिक सुरक्षाको दायराभित्र आएका छन्। ट्रेड युनियनहरूको छाता संगठन संयुक्त ट्रेड युनियन समन्वय समितिका अध्यक्ष प्रेमल खनालले अनौपचारिक तथा स्वरोजगारको क्षेत्रलाई सामाजिक सुरक्षाको दायरामा नल्याएर सरकारले श्रमिकमाथि असमान व्यवहार गरेको बताउनुभयो। श्रम शक्ति सर्वेक्षण 2017 का अनुसार आन्तरिक श्रम बजारमा 70,86,000 कार्यरत छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वर्ष 2078-79 मा वित्तीय र बीमा क्षेत्रको वृद्धि 6.06% हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको तुलनामा यो करिब 2% बिन्दुले बढी हो। कोभिडको जोखिमबाट बच्न सरकारले गरेको लकडाउनका कारण गएका 2 आर्थिक वर्षमा वित्तीय र बीमा क्षेत्रको वृद्धि दर खुम्चिएको थियो। कोभिडको जोखिम कम भएपछि मुलुकमा आर्थिक गतिविधि बढेका छन्। यसैले ब्याङ्किङ र बीमा क्षेत्रमा पनि सकारात्मक प्रभाव परेकाले चालु आर्थिक वर्षमा यस क्षेत्रको वृद्धि दरमा सुधार देखिएको विभागले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्मको प्रगति र बाँकी 3 महिनाको सम्भावित गतिविधिका आधारमा विभागले यस्तो प्रक्षेपण गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नाची शासनकालमा भएका युद्ध अपराधको जरिवाना माग्दै इटलीमा परेका मुद्दा विरुद्ध जर्मनीले संयुक्त राष्ट्रसङ्घीय उच्च अदालतमा नै मुद्दा दायर गरेको छ। इटलीका अदालतमा नाची शासनका समयमा जर्मनीका तर्फबाट भएका युद्ध अपराधका 25वटा मुद्दा परेका थिए, जसमा इटलीका अदालतले जर्मन पक्षले क्षतिपूर्ति दिनुपर्ने निर्देशन दिएका छन्। जर्मन सरकारको स्वामित्वमा रहेका रोमका केही भौतिक सम्पत्तिलाई इटली सरकारले क्षतिपूर्तिका रूपमा प्रयोगका लागि गर्ने तयारीपछि सो मुद्दा दायर भएको हो। आगामी 25 मेमा इटलीको अदालतले जर्मन सरकारको सम्पत्ति बिक्री गर्ने बारे निर्णय गर्नेछ। ती भौतिक घरहरू जर्मन परम्परा, इतिहास र अध्ययन केन्द्रका रूपमा रहेको छ, जसलाई बिक्री गर्न रोक्ने बर्लिनको तयारी छ। सन् 2008 मा इटलीको सर्वोच्च अदालतले सन् 1944 मा टस्कनीमा मारिएका 9 जनाको परिवारलाई 10 लाख युरो क्षतिपूर्ति दिन निर्देशन दिएको थियो। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको उपाधि रियल मड्रिडले उचालेको छ। गैराती भएको खेलमा स्पेनियोललाई 4-0 गोल अन्तरले हराउँदै रियलले उपाधि जितेको हो। रियलले 4 खेल बाँकी रहँदै उपाधि जितेको हो। स्पेनिस ला लिगामा रियलको यो 35औं उपाधि हो। घरेलु मैदानमा रियललाई जिताउन रोड्रिगोले 2 गोल गरे। खेलको 33औं मिनेटमा रोड्रिगोले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। 43औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले टिमलाई अग्रता 2-0 को बनाए। खेलको 55औं मिनेटमा मार्कुस एसेन्सियोले गोल गर्दै रियलको अग्रता तेब्बर बनाए। त्यसपछि खेलको 81औं मिनेटमा करिम बेन्जिमाले गोल गर्दै रियललाई 4-0 को जित दिलाए। यस जितसँगै रियलले 34 खेलमा 81 अङ्क जोडेको छ। रियल दोस्रो स्थानको सेभिया भन्दा 17 अङ्कले अघि रहेको छ। स्पेनियोल 39 अङ्क जोडेर 14औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।